त्यति बेला पनि मैले यो महिना पुस्दै गर्दाखेरि यो महिनामा हाम्रो भविष्य हेरिरहेको थिएँ अनि मलाई धेरैजना जान्ने साथीहरूले के भन्नुभएको थियो भने न्युमा जोस् त्यसले अहिले प्रेक्षकले माधव माधव देश भन्नुभयो होइन त्यो बेला म पनि माधव माधव देश भन्थेँ अनि मैले जिन्दगीभर अहिले मात्रै पुसेर बस्नुपर्ने हो कि भन्ने एउटा समस्या चाहिँ मलाई त्यति बेला नै थियो किनभने हामी विदेशी मान्छेहरू जस्तै धेरै कामहरू जापानमा रोजगारीहरू थिएन अनि त्यो बेलामा चाहिँ धेरै सम्भावनाहरू कम थियो राम्रो जापानी भाषा बनाएन भने धेरै सम्भावनाहरू हुँदैनन् जापानमा भनेर चाहिँ एक अग्रजहरूले भनिदिनु भएको थियो त्यसैले राम्रोसँग जापानी भाषा सिकाउ भनेर मैले पनि मिहिनेत गरेँ र हिजो आज चाहिँ त्यति बेला भन्दा एकदमै फरक छ किनभने अहिले जापानमा एकदमै अवसर छ जापानिजहरूको जनसङ्ख्या घटेको छ उनीहरूले विदेशीहरू जति धेरै ल्याउन खोजिरहेका छन् उनीहरू हाम्रो देशमा गएर अथवा भियतनाममा गएर विदेशीहरू लिन जाँदैछन् भने हामी त यहाँ आइसकेका छौँ हामी अलरेडी जापानमा छिरिसकेका छौँ हामीलाई त अवसर उहाँबाट अब जापानी भाषा सिकेर अब जापानको केही कुराहरू सिकेर जापान आउँछौँ भन्ने मान्छेहरू भन्दा हामीहरूलाई अलरेडी अवसरहरू धेरै छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि मनन गरिदिनुहोस् भन्न चाहन्छु र अहिले नयाँ जापानमा भिसाहरू धेरै कुराहरू परिवर्तन हुँदै गएको छ अब जापानिजहरूको काम गर्ने जुन जनसङ्ख्या छ त्यसमा भत्तै घटेको हुनाले हामीले चाहिँ विदेशबाट मान्छे ल्याउँ भनेको छ राजधानी जस्तो ठुल्ठुलो ठाउँमा मात्रै मान्छेहरू भएको हुनाले यसो किसिममा बाहिर भएको छ अफुकामा त एउटा इकोनोमीको हब नै भयो भनेपछि यस्तो बाहिर सहरहरूमा अझै बढी त्यस्ता चान्सेसहरू हुन्छ अनि जुन सरकारले रोजगारीको लागि नयाँ भिसा प्रणाली सुरु गरौँ भनेको छ नि जापानको मन्त्री परिषदले निर्णय गरेको हो भने उनीहरूले विदेशी सर जापानिजहरू सर विदेशीहरूलाई पैसा दिने भनेको छ फेरि कसैले चाहिँ नदिने हो कि भनेर अब चाहिँ डबाउनु पर्यो किनभने त्यो कानुनमै लेखिसकेको छ त्यो कानुनमा लेखिसकेको कुराहरूमा के पनि भनेको छ भने जे किन ट्याक्स ट्याक्स पनि त्यस्तै गरेर लिने र सेवा सुविधा पनि त्यस्तै गरेर लिने भनेको छ अहिले हामी आज धेरैजनाको कुराहरू सुन्यौँ कतिपय हाम्रो बाध्यताहरू छन् कतिपय जापानिज भाषामा जापानिजहरूबाट भन्न अप्ठ्यारा हुने हाम्रो नेपालीहरूको अवस्थाहरू पनि छन् अरू देशले पनि त्यस्तै गरेर गुज्रेर यहाँ आइपुगेर तर जापान सरकारले चाहिँ सकेसम्म अब यसलाई चाहिँ एउटा ट्र्याकमा लिएर जाउँ भन्ने कोसिस गर्दैछ मेरो एउटै मात्रै चिन्ता के हो भने हामी यहाँ जापानमा भएको मान्छेहरू चाहिँ जापानले नयाँ ट्र्याकमा लिएर जाँदाखेरि हामी त्यो ट्र्याकमा छिर्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ एउटा मेरो सबभन्दा चिन्ताको विषय पनि हो मैले सकेसम्म मिडियामा बोल्दाखेरि जापानको सरकारका मान्छेहरू मेरो अफिसमा पनि आएर केही कुराहरू बुझ्छन् त्यसको लागि मैले के भन्ने गरेको छु भने अघि जापानको मान्छेहरू पनि भन्नुभयो नेपालीहरू एकदम माझिमे छन् नेपालीहरू एकदम सोझा छन् नेपालीहरू एकदम दोहोरेको कुरा छन् होइन नेपालीहरू एकदम मेहनती छन् त्यस्ता कुराहरू चाहिँ हामीले हाम्रो केही केही अहिले जागिर खाँदाखेरि अहिले अलिकति बढी पैसा कमाउँ भनेर अहिले केही काम गर्दाखेरि त्यस्ता कुराहरूले गर्दाखेरि नेपाली जिङमा है यो भोकेको पैसा तिर्दैन त्यो त सबै नेपाली जिङ जाउँदै तिर्दैन भनेर जस्तो सुनिन्छ नि त त्यस्तो पनि होइन त्यसैले यस्तो कामहरू अहिले हामी त्यो ट्र्याकमा ठ्याक्कै छिर्न सक्ने खालको अझै पनि हामीसँग केही समय छ त्यो लागौँ भन्न चाहन्छु र यो जुन भिसाको तिन किसिमको प्रणाली छ म यसलाई डिटेलमा भन्न चाहन चाहदिनँ किनभने समय पनि थोरै छ तपाईँहरूले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ त्यसैले त्यो कुराहरू चाहिँ इन्टरनेटबाटै हेरेर मनन गर्नुहोस् भन्न चाहन्छु र विशेष गरी अवसरहरू चाहिँ जापानमा यो उनीहरूले छ लाखजना विदेश ल्याउने भनेको छ नयाँ भिसाको क्याटेगोरी पनि थपिँदैछ अब ओलम्पिक पनि हुँदैछ अङ्ग्रेजी भाषा चाहिने जान्ने मान्छे उनीहरूलाई प्रशस्त चाहिएको छ जापानको खेती किसानीहरू त भयो भने अलिक किसिममा काम गर्ने मान्छे छैन यही ओहिलामा नेपालीहरूले आएर कृषिको काम गर्दैछन् भन्ने पनि मैले सुनेको छु अब धेरै विषयहरूमा काम गर्नुपर्नेछ तर हाम्रो नेपाली विद्यार्थी के भन्नुहुन्छ मेसेन्जरमा मेसेज गर्नुहुन्छ नजिकैको भाइ बहिनीहरूले अनि दाइ म के पढ्दा हुन्छ मैले कसरी भन्दिनँ तपाईँ के पढ्दा हुन्छ तपाईँ कहाँ बस्नुहुन्छ तपाईँको इच्छा शक्ति केमा छ तपाईँ कस्तो आरुबाइटो गर्नु भएको छ त्यो आरुबाइटो गरेकै विषयलाई तपाईँले एउटा पनि लाइसेन्स लिएर जापानमा जागिर पनि खान सक्नुहुन्छ तर मैले त त्यसलाई सिधै एन्सर दिन सकेँ भने सक्नुहुन्छ होइन अरू मान्छेहरूले पनि त्यो जसलाई सोधिएको छ त्यो मान्छेले ठिक छ काम गर्नुभन्दा बरु व्यापार गर्नु राम्रो भन्यो भने व्यापारतिर जाने त आफूलाई के गर्न सकिन्छ भन्ने कुरा सोच्नुभयो भने जापानमा के अवसर छन् भन्ने कुराहरू चाहिँ जापानको एजेन्सीहरूले विभिन्न कुराहरू भनिरहेको हुन्छ त्यतातिरबाट पनि हामीले धेरै चान्सेसहरू पाउन सक्छौँ अर्को कुरा जापानमा टुरिस्टहरू पनि कस्तै आउँछ रहेछ होइन वर्षमा 2-3 करोड मान्छे आउँछ जापानमा वर्षमा 2-3 करोड विदेशी आउँछ भने भक्कै विदेशी मान्छेहरूले काम गर्ने होटेलहरूमा लगायत त्यस्तो धेरै ठाउँहरूमा पनि चान्सेस छ होला त्यसरी आफूले चाहिँ अहिले जानेको कुराहरू अहिले काम गरेको आरुबाइकोहरू र अर्को नेपालमै हुँदाखेरि तपाईँले के गर्नुहुन्थ्यो त्यो कुरा एकचोटि सोच्नुहोस् भन्नु नेपालमा मैले प्रायः 17-18-19-20 वर्षको मान्छेहरू पनि हुनुहुन्छ होला जापानमा तर 22-23 वर्षको 25-30 वर्षको मान्छेहरू पनि विद्यार्थीमा आउनु भएको छ
तिमीहरूमा आउनु भएको छ, उहाँहरूले त नेपालमा केही क्यारियर त बनाउनु भएको छ, केही सिक्नु भएको छ, केही काम गर्नु भएको छ, त्यो अनुभवलाई चक्कै मारेर त्यही छोडिदिएर अहिले नयाँ ठाउँमा आउनु भएको छ। तर अहिले नयाँ ठाउँमा त्यहाँ गरेको केही न केही कुराहरू तपाईँले जापानी भाषालाई त्यति राम्रो कमाउनु भयो भने त्यसलाई तपाईँले जापानमा चाहिँ नि प्रयोग गर्न सक्नुहुन्छ। निहोङ्गोमा भन्दाखेरि चाहिँ इकासु भन्छ, त्यहाँ गएको कुराहरूलाई यहाँ इकासु, त्यो धेरै डट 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 भएर त्यहाँ काम गरेका कुराहरू, नेपालका कुराहरू, अलिअलि तपाईँले कतिको जान्नु भएको छ अङ्ग्रेजी भाषाहरू, अहिले सिक्नुभएको जापानी भाषाहरू र अहिले तपाईँले गर्नुभएको आगो पाएको मैले गाएको पाएको कुरा भन्दैछु, यही चाटा जोड्नु भयो भने तपाईँले चाटालाई लाइन एउटा बनाइदिनु भयो भने यस्तो राम्रो एउटा लाइन भन्छ कि त्यो लाइनले तपाईँलाई जगि खानुलाई अथवा तपाईँको चाहेको कुरा गर्नुलाई त्यसले चाहिँ कुरा गर्न सक्छ। तर त्यो डटहरू भएर चाहिँ त्यो डटलाई चाहिँ एउटा लाइन बनाउनको लागि तपाईँको भाषा चाहिँ राम्रो हुनुपर्छ, अलिकति धेरैजनाले भन्नु भइसकेको छ। र अर्को कुरा चाहिँ त्यसको लागि अब आफू भक्ष भन्नुपर्छ भन्ने तपाईँले भन्दै परेन, तपाईँहरूलाई थाहै भएको कुरा हो। अब भाषा प्रयोग गर्ने ठाउँमा काम गर्नु सकेको छ, त्यसो भन्नाले मैले यहाँ मात्र र फेरि अघि के भन्नुभएको थियो बेन्तो, यहाँबाट बेन्तोमा काम नलाउनुहोस् भनेको होइन, यहाँबाट कति बेन्तोमा लगायत अन्य ठाउँमा पनि काम गर्नुहोस्, तर तपाईँ एउटा यस्तो सपना तपाईँले सपना बनाउनुहोस् कि राई बेन्तो सिकार सुगा हो सिका भएको भन्ने तपाईँसँग एउटा सियो होइन इसी छ भने एउटा रुल राख्नु पर्दाखेरि अर्को वर्ष तपाईँ त्यो ठाउँमा लगाउँदा तपाईँको अर्को आए आउँछ नि त, अर्को जुनियरहरू आएर काम गर्ने ठाउँमा हुने होला लगाइदिनुहोस्, किनभने त्यहाँ सुरुमा भाषा नजानेको मान्छेहरूले गर्न सक्छन्, अलिअलि भाषा बनाइसकेपछि तपाईँ अन्त अगाडि जानुहोस्। त्यसो गर्नुभयो भने तपाईँले त्यो अहिले खोज्दै गरेको आलु फाइदा हुन्छ नि, भोलि तपाईँले शिक्षक गर्ने बेलामा जाने खाने बेला त्यस्तै गरी खोज्नुभयो, त्यसले तपाईँहरूलाई त्यहाँनिर चाहिँ कुनै बङ्गाली चाहिँ पैसा दियो भने जाने खान पाइन्छ भन्ने पनि सुनिन्छ, कति 40 मा किन दिने भने आफ्नो पैसा कस्तो दुःख गरेर कमाएर ल्याउने के को लागि होइन पैसाको लागि, त्यस्तो चाहिँ यस्तो गल्ती नगर्नु बङ्गालीलाई मात्रै नेपालीलाई पनि नदिनु, किनभने तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ डिपेन्डेन्ट हुनुहुन्छ भने तपाईँको कसैको श्रीमान डिपेन्डेन्ट हुनुहुन्छ होला, कसैको श्रीमानै डिपेन्डेन्ट हुनुहुन्छ होला, तपाईँहरूसँग अलिकति भाषा भयो भने तपाईँले यो दोस्रो तेस्रो कुराहरूलाई आफैले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ जस्तो लाग्छ। र सार्वजनिक संस्थाको बारेमा त भन्दै परेन, अघि मान्छेहरू आउनुभयो केनले पनि सिले पनि यस्तो चान्सेसहरू दिइरहेछ कि अघि पल्ली भाइले पनि भन्नुभयो काम गर्नुको लागि बिजनेस गर्नुको लागि सरकारले नै धेरै कुराहरू सल्लाह सुझाव दिन्छ। अब डिपेन्डेन्टको कुरामा मलाई ठ्याक्कै खटेको कुरा अघि प्रेसिडेन्टले चाहिँ भन्नुभयो डिपेन्डेन्ट किन डिपेन्डेन्ट हुन्छ होइन, डिपेन्डेन्टलाई चाहिँ तपाईँ इन्डिपेन्डेन्ट हुनु पऱ्यो भन्ने कुरा हो। मेरो चाहिँ यसमा अलिकति भनाइ के छ भन्दाखेरि जापानी भाषा जाने भनेर सकेसम्म चाहिँ जापानी भाषा कलेजमा गएर पढ्नलाई चाहिँ पैसा लाग्छ, हामी नेपालीहरूको बाध्यता पनि छ, मेरो पनि श्रीमती छ, उहाँकै थाहा छ डिपेन्डेन्टको बाध्यताहरू के हुन्छ भनेर। र मैले पनि श्रीमतीलाई युनिभर्सिटी जान्छु भनेको बेलामा तपाईँले जाऊ भनेर प्रोत्साहन गर्न सक्नुको लागि मलाई केही समय लाग्यो, त्यसैले भावनामा बगेर एकदम नियम बज्यो जुन नानीलाई दायर उतै भन्ने पनि राम्रै कुरा हो, तर त्यस्तो गर्नुको लागि हामीलाई केही समय फर द टाइमिङ हामीले अलिकति समय मिलेर ल अहिले तिमी गर अहिले म गर्छु भन्ने के अरे हरिवंशको त्यो बराबर तिमी म बराबर हुन्छ नि होइन गीत छ नि त्यस्तै गर्नु र जापानी भाषा चाहिँ श्रीमतीले पनि सिक्नुहोस् भन्छु म चाहिँ। स्कुलमा एकचोटि कलेज जान सकिँदैन भने पुएलसीहरूले पनि फ्रीमा सिकाएर आउँछ त्यस्तो ठाउँमा जानु, अनि आउन बाँकी हो अब बिहा गर्ने भाइ बहिनीहरूले चाहिँ आफ्नो हुनेवाला मान्छेलाई चाहिँ नेपालमै सिकाएर सिकाएर ल्याउनुभयो भने सबभन्दा राम्रो हुन्छ, किनभने जापानमा तपाईँको काठको फिस तपाईँले घन्टाको हिसाब गर्नुभयो भने तपाईँले एक घन्टाको नियमको पढ्नको लागि तपाईँहरूले 3,000 खर्च गर्नुहुन्छ 500 दिन, तर नेपालमा एक महिना पढ्यो भने 6,000 रुपियाँ लिन्छ होला सायद, भनेपछि उहाँ पढ्नु त धेरै फाइदा हुने त्यस्तो खालको आफूले पनि अलिकति सोच्नुहोस्। अनि बुवा आमाले यो डिपेन्डेन्ट भएर मैले महिला पनि छोड्न खोजेन, बुवा आमाले जापानी भाषा राम्रो बोल्थ्यो भने छोराछोरीहरू एकदम सिर हुन्छ हुन्छ कि स्कुलमा उसलाई अनेक तनाव हुन्छ विद्यार्थी त्यो बच्चाहरूले हामी बुझ्दैनौँ त्यो बच्चाहरूले कति कुराहरू सोचिरहेको हुन्छ कि उसको बुवा आमाले पनि स्कुलमा आएको बेलामा अरू अरू गाउँ गर्छ कस्तो कुरा गर्छ भन्ने कुरा पनि सोचिरहेको हुन्छ। मैले धेरै विदेशीहरूको किताबहरू पढ्ने गरेको छु, ब्राजिलियनहरू चिलीका मान्छेहरू चाइनिज कोरियनहरू जापानमा लामो समय बसेका छन् उनीहरूले पनि सुरु सुरुमा हामी जस्तै गर्दै हाम्रो नेपालीहरूको पनि धेरै जस्तो के छ भने परिवारमा अब केटाकेटीलाई चाहिँ नेपालमा हाम्रो आमा सक्छ राख्ने त्यसो गरेन भनेदेखि पछाडि पढाइ पनि बिग्रिन्छ यहाँ जापानी भाषा पनि सिक्दैन भन्ने विभिन्न हाम्रो समस्याहरू। अब तपाईँहरू अलिकति यङ विद्यार्थीहरूलाई त यो समस्या पर्दैन तर यो हाम्रो तुरुन्तै परिहाल्ने समस्याहरू क्या हामी अब यस्तो यङ जेनेरेसन आउँछौँ कि अब केही वर्षमा हामी तपाईँहरू सबैजना अभिभावक बन्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँ रोजगारले गर्दा सबै तपाईँलाई यो समस्या आइहाल्छ। मैले पनि सोचेको थिएँ कि मलाई त्यस्तो समस्या छिटो आउँदैन भनेर अहिले म पनि दुईवटा बच्चाको बाउ भएको छु, म पनि सोच्दैछु म
अथवा निहङ्गको सिकाउने हो कि नेपालको सिकाउने हो कि लेखको सिकाउने हो कि यत्रो सानो बुझेर भर्ने पर्छ त अब बङ्गालमा त भने पेरा पेरा इङ्ग्लिसमा बोल्दै थियो जस्तो लाग्छ जापानको अगाडि पनि सबै जापानी बोल्दै हुन्थ्यो जस्तो लाग्छ तर मेरो बाल मनस्थिति कस्तो हुन्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ त्यसको लागि सबभन्दा ठुलो भूमिका भनेको मेरो एकजना डिपेन्डेन्ट मान्छेले गर्न सक्नुहुन्छ जसको इन्डिपेन्डेन्ट भएर पनि एकजना काममा जानुहुन्छ एकजना घरमा बस्नुहुन्छ केही समय काम गर्नुहुन्छ भने उहाँले कसैसँग कम्युनिकेसन धेरै गर्नुपर्छ त्यो कुराहरू हाम्रा ल्यान्ड जापानमा धेरै नेपालीहरूको विद्यार्थीले पनि श्रीमती ल्याउनु भएको छ श्रीमान ल्याउनु भएको होला काम गर्ने मान्छेहरूले पनि श्रीमती ल्याउनु भएको होला उहाँहरूको समस्याको बारेमा त अघि सुनिहाल्यो तर यो दुईजनाको चाहिँ सहयोग आपसी सहयोग र त्यसलाई पनि भाषाको अन्तर्गत कसरी समाधान गर्ने भन्ने बारेमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका र मैले चाहिँ अब उहाँले भन्नुभयो जस्तै डिपेन्डेन्ट मान्छेहरूलाई चाहिँ म के आशा गर्छु भने उहाँहरूसँग चाहिँ अलिकति समय हुन्छ भिसाको हिसाबले कामको हिसाबले भन्ने हो भने उहाँहरूले 28 घन्टाभन्दा बढी काम गर्न पाइँदैन भने चाहिँ अभियसली समय हुने हो त्यो समयमा घरमा पनि बसेर काम गर्न सकिन्छ पढ्न सकिन्छ तपाईँको अलिकति राम्रो भाषा बनाउनु भयो तपाईँले जापानिज भाषामा राम्रो दखल राख्नु भयो भने तपाईँले एउटा ल्यापटप भयो भने संसारको जुनसुकै नाम गएर पनि काम गर्न सकिन्छ भने आफ्नै घर बसेर पनि गर्न सकिन्छ त्यसैले अब त्यो तपाईँको खाइसाले चाहिँ ह्यान्ड क्यास दिन्छ नि दिँदैन होइन त्यहाँबाट चाहिँ घन्टाको हिसाबले अलिक घटाइदिन्छ कि घटाइँदैन भन्ने खालको समस्या तपाईँ त्यो त त्यो सुस्नै नपर्ने हुन्छ कि अलिकति ध्यान दिएर अलिकति अलिकति अपडेट गर्नुपर्छ धेरै खालको समस्याहरू हुन्छ जस्तो लाग्छ र आएको आमदानीका स्रोतहरू तपाईँले एकदमै बढाउन सक्नुहुन्छ त्यसो भएको ठाउँमा र अर्को अब जागिरे साथीहरू पनि भेटाउनु हुन्छ म पनि जागिरे छु जागिरे साथीहरूलाई चाहिँ एउटा कस्तो हुन्छ भने एउटा त्यो ल्याङ्ग्वेज पनि अस्ति र अझ नजाने बेलामा चाहिँ ठिकै हुन्थ्यो अब जानिसकेपछि एउटा प्रश्न हुँदैन अहिले हामीलाई बढी सिक्नै पर्दैन जस्तो लाग्छ तर जानुहरू के गर्छौँ भने सकेसम्म स्टेप अप गर्न चाहन्छु हाम्रो नेपाली राज्य दलमा एकजना जापानिज स्टाफ थिए त्यो स्टाफले अङ्ग्रेजी अनुवाद गर्दाखेरि उसलाई कहिले ठाउँमा अप्ठ्यारो स्थिति सिर्जना भएछ उसले जागिर छोडेर अङ्ग्रेजी भाषाको अनुवाद बन्नको लागि एउटा स्कुलमा भर्ना भयो 2.5 महिना पढ्यो भने 2.5 महिनामा 40-50 लाख खर्च गरिन्थे अहिले पनि हाम्रो एमबिसी छोडेर अन्त गइसकेर अहिले एउटा राम्रै ठाउँमा छ नि एउटा साइमल्टेनियस इन्टरप्रिटेसन गर्न चाहे उसलाई के नबुझ्नु थियो तर पनि उसले आफूले स्टेप अप गर्न चाहे त्यो उसको आफ्नो इच्छा शक्तिको कुरा हो हामी नेपालीहरूमा यस्तो खालको इच्छा शक्ति एकदम कम छ हामी सकेसम्म हाम्रो अहिलेको स्ट्यान्डर्डमा यहाँभन्दा माथि लिएर जाउँ भन्दै सोच्छौँ यहाँभन्दा माथि लिएर जानको लागि सोच्यो भने पनि वाट नेक्स्ट मैले के एक्सन गरेँ भने म अर्को स्टेपमा जान्छु भन्ने एक्सनतिर पनि सोच्छौँ त्यसैले 5 वर्ष अगाडि आउँदाखेरि एउटा पसल खोल्नु भएको साथीको अहिले पनि त्यही पसल हुन्छ त्यो पसल अलिअलि तानाइ पनि हुन्छ आइएम सरी टु से प्रायः जस्तो मान्छेले आउने पनि नेपालीहरू आउने पसलमा नेपाली मात्रै आउँछ अनि नेपाली कति जान्छ कोकाको जनसङ्ख्या मेरो विचारमा गोयाको मानिन्छ छ कोकामा गोयाको मानिन्छ भने तपाईँको कोकामा त्यहाँबाट त्यत्रो जापानिजहरू त खाना त खान्छ नि जापानिजहरूले हरेक दिन एउटै कुरो खाँदैन किनभने सुसी तरिकाको कारण के पनि खाना हुन्छ अब कारण सिकाउनु त्यत्रा मान्छेहरूले हाम्रो पसलहरूमा हवा भए आयो भने हाम्रो त छेउमा आएर अघि उसले भने सधैँ पर्दैन पसल खोलिहरूलाई त्यसैले तपाईँको पसलभित्रको स्टेप अप गरौँ तपाईँको अहिलेको जुन यहाँनिर खत्ता छ नि तपाईँको काम गर्ने तरिकामा तपाईँले त्यसलाई अझै बढी व्यवसायिक भनौँ जहाँ पनि व्यवसायहरूले के गर्छन् भनेर हेरौँ होइन त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ जस्तो लाग्छ र अनि तपाईँहरूको मैले देख्दै गरेको छु कतिपय रेस्टुरेन्ट व्यवसायहरूको ट्याक्सको हिसाबले अथवा काम गर्ने तरिकाको हिसाबले पर्मानेन्ट रेसिडेन्स जुन फेज के हुन्छ दिनलाई हिचकिचाइरहेको ठिक छ त यो वर्ष तपाईँलाई गाह्रो छ तपाईँले अनेक तर्जुम गरेर तपाईँले नाम थोका एक वर्षको भिसा लिनु राइनिङको होना चाहिँ कस्तो याद हामी अर्को वर्ष पनि त्यही गर्दै थियो फेरि अर्को वर्ष पनि त्यही गर्नु 4 वर्ष 5 वर्ष 10 वर्ष सुनाउँदै पऱ्यो त्यही बिचमा हाम्रो क्यारेक्टरहरू ठुलो हुन्छन् हाम्रो श्रीमतीहरूले पनि अझै बढी चान्सेसहरू पाउन सक्छौँ त्यसैले आफ्नो भिसाको स्टेटसलाई चाहिँ आज तपाईँलाई मैले आज भर्खरदेखि बाहिर छोडिदिनु भन्नु भइरहेको थियो कि तपाईँलाई यस्तो प्लान बनाउनुहोस् परिवारसँग सफल गर्नुहोस् एक वर्ष पछि तिनजना राजनीतिमा चाराइ नै लगिन रिभर्समा छोड्यो के भयो तर त्यो चाहिँ तपाईँले आफ्नो परिवारसँग चाहिँ राम्रोसँग काम सकेसम्म व्यवसाय गरेर धेरै मान्छेलाई काम दिनुभयो भने जापानिजलाई काम गरेर आफ्नो अहिले हाम्रो जापानिजले काम दिइरहेको छ भने हामी जापानिजलाई काम त्यस्तो दिइरहनु भएको साथीहरू पनि हुनुहुन्छ उहाँहरूबाट पनि अहिले तपाईँहरू सोच्न सक्नुहुन्छ त्यसैले अब यो सकेसम्म आम्दानीको स्रोत चाहिँ डाइभर्स जापानले इलिगल्ली पैसा कमाउनु भने ट्याक्स घटाऊ भने जापानको ट्याक्स इलिगल्ली तिर्दैन त्यो भन्दा पनि सक्छ
सबैलाई निजी युनिकान दिएर दिनको 24 घण्टा त हामी सबै बराबरै बाँडिएछ नि तपाईँलाई चाहिँ 35 घण्टा तपाईँलाई 45 घण्टा जस्तो दिएको छ त्यो निजी युनिकानलाई केमा युज गर्ने अहिले हामी त्यो 24 आवरमा केमा युज गर्छौँ आफैसँग मनन गर्नु अर्थात् मलाई चाहिँ विद्यार्थीले भने चाहिँ थाकेर आएछ थाकेर आएर चाहिँ कहाँ आफूले पढाइतिर भएको भने तपाईँको साथीलाई कसरी दिएर थाहा छ थाहा होइन थाकेर आएको बेलामा ओहोरो गयो भने भन्नु होइन रिडास गरेर नयाँ कुरा आउँछ कि त्यस्तो कुराहरू पनि सोच्छु अब यो व्यवसायको बारेमा पनि अब मैले कुरा गरिहालेँ अब व्यवसाय गर्ने साथीहरूको बारेमा मलाई चाहिँ के कुराहरू भन्न मलाई क्वालिटी बढाउनु पऱ्यो भन्ने एउटा कुरा मैले अघि भनेको थिएँ अर्को कुरा चाहिँ जहाँ पनि जाउँछ नेटवर्क बढाउनुहोस् सकेसम्म जहाँ पनि त्यस्तो बिजनेस साथीहरू हुन्छ नि त्यो नेटवर्क हुन्छ उनीहरूको त्यस्तो नेटवर्कसँग बढाउनु भयो भने त अलिअलि समस्या परेको उनीहरूले सोचाइ दिन्छ नेपाली साथीहरूसँग त्यस्तो खालको समस्याको एक्सपिरियन्स पनि हुँदैन हामीले चाहिँ नेपाली साथीहरू अघि राजेश हमाल दाईले हाम्रो आफ्नो स्पिचमा भन्नुभयो वी आर द फर्स्ट माइग्रेन्ट्स पहिलो जेनेरेसन भएपछि हाम्रो धेरै कुराहरू हामी सिक्दैछौँ जतिसुकै कुरा मान्छेहरू अब म 20 वर्ष भयो जहाँ पनि बसेको भनेर नै भर्खर उयो चाहिँ भएको मेरो पनि धेरै एक्सपिरियन्स छैन अब अरू जातिहरू कति एक्सपिरियन्स होला त्यो एक्सपिरियन्सबाट हामीले धेरै कुराहरू चाहिँ लिन सक्छौँ त्यसरी जाति साथीहरू बनाउनु अनि नेपालमा धेरै सामानहरू छ जाति नै यहाँ यहाँ बिच खाएछ नेपालको अस्ति एउटा उत्तरी बेचिरहेर चाहिँ एउटा पाटातिर बनाएको है ढाकाको कपडाको यो सेन चार हजार म त सुकै चाहिँ हाम्रो आएको कुरा लिएर आउँछु नि जसमै अलिक मन लाग्छ सबै जोडान त्यस्तो केही नियमहरू होला त्यस्तो व्यापार गर्ने नेपालीहरू पनि होला जापानीहरू पनि होला तर सिक्नुहोस् अघि मैले भने एउटा प्रोग्राममा 50 लाख जनसङ्ख्या छ भने झापाभरिमा कति करोड 13-14 करोड जनसङ्ख्या हो हामीले यहाँको एउटा कफी मात्रै एकछिनमा यहाँ कफी चल्यो 14 करोड कफी पुग्दैछ हामीले नेपालमा हाम्रो बिजनेसम्यानहरूले चाहिँ अहिलेभन्दा नयाँ बिजनेसहरू अझै गर्दाखेरि चाहिँ अल्टिमेटली हाम्रो नेपाललाई पनि फाइदा हुन्छ तपाईँ हामी जस्तो व्यवसायमा आएको मान्छेहरूलाई बसकास तर नेपाल जिन्दगी गर्दै शीर्षको देख्नु पाउँछ नेपालको जापानको मिटर ब्रिज बन्ने भए त हामी हो नि त जापानीहरूले नेपाली भाषा सिक्नुभन्दा नेपालले जापानी भाषा सिक्नु धेरै सजिलो छ अब अहिले आएर जापानीहरूलाई नियमको आएर त नेपालको त्यस्तै हो भन्ने त भएन नि मेरो पनि सिकेको छ सिक्नु त के धर्म सम्बन्धमा लगाएर मैले जाइकाबाट नेपाली सिकेको छ त यो चान्स चाहिँ हामी आफै नहुन्छ नेपाल र जापानको बिचमा अहिले डाइरेक्ट के नहुन्छ मैले पहिला पनि एकचोटि प्रसङ्गमा भनेको थिएँ तपाईँहरू रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने क्यानाडा ड्राई भन्ने एउटा जिन्जर एल हुन्छ त्यो जिन्जर एल नेपालको अदुवालाई धुलो बनाएर क्यानाडियनले प्याकेट बनाएर प्लेनमा हालेर क्यानाडा लगेर त्यसलाई जिन्जर एलको चाहिँ झोल बनाएर पानी जहाजमा चढाएर जापानमा ल्याएर हामीलाई बेच्छ हाम्रो कति ठुलो हालेको मलाई थाहा भयो यत्रो यत्रो जिन्जर एल किन मलाई 150 रुपियाँ लाग्छ अब त्यो पैसा चाहिँ अब त्यसमा मेरो एकदमै के त होला त्यसरी नेपालको यस्तो यस्तो सामानहरू छन् जुन अहिले अन्तर्राष्ट्रिय बजारमा गएको छन् तर जापानमा चाहिँ अन्तै भएर भएछ अस्ति मैले कामको सिलसिलामा नेपालमा पैसा पठाउनको लागि त्यसमा मेरो पैसा कमाएको छैन कामको सिलसिलामा कुनै केही कुराहरू मलाई रिसर्च गर्नु थियो यहाँ धेरै रेमिटेन्स कम्पनीहरू छन् तर रेमिटेन्स कम्पनीबाट प्रमाणमा पनि कतिपय यस्ता सरकारसँग सम्बन्धित पैसा त्यसको बारेमा मैले केही कुराहरू अलिकति रिसर्च गरेको थिएँ जापानबाट नेपालमा त्यस्तो अफिसियली केही काम गर्नको लागि कस्तो समस्या हुन्छ भने एकचोटि अमेरिकाको पैसा पर्छ अमेरिकाले इन्सुरेन्स त हाल्छ तर अमेरिकासम्मको मात्रै हाल्छ जापानबाट आउँछ त्यहाँ भन्दा नेपालबाट लिएर नेपालको बारेमा अब पैसाबाट पुगेन भने पनि उनीहरूले जिम्मा दिँदैन त्यो त हाम्रो देशको लागि त एकदम दुःखको कुरा हो अन्तर्राष्ट्रिय व्यापारमा तपाईँहरू जानुको लागि हाम्रो जापानमा भएको नेपाली व्यवसायहरूको लागि कहीँ कहीँ त्यस्तो समस्याहरू हुन्छ तर हाम्रो व्यापारी साथीहरू पनि नेटवर्क छ होइन नेपालमा पनि हाम्रो विभिन्न सेमिनारहरू गर्छौँ मान्छेहरू जम्मा हुन्छौँ अलिकति हामी राजनीतिकतिर बढिरहेको छौँ जापान र नेपालको बिचमा के कुराले चाहिँ अहिले हाम्रो समस्या व्यावसायिक साथीहरूले पनि त्यस्तो एक दुईवटा पोइन्ट निकालेर नेपालबाट नेता आउँदाखेरि फुलमालादेखि मात्रै हेर्ने लगाइदिनुहोस् फुलमाला लगाइदिनुहोस् तर के के उनीहरूलाई सुकुलाई पनि दिनुहोस् तपाईँ जापान आउनु भएको छ भने यो दुई तिनवटा कुरा चाहिँ तपाईँले गर्नुपर्छ है भने त्यसले पनि गर्छ त मैले देखेको छु तलपट्टि एउटा नेपालमा अहिले 100 भन्दा बढी जापानिज कम्पनीहरूले काम गर्छन् त्यस्तो जापानिज कम्पनीहरू 100 1000 बनायो भने तपाईँ हामीलाई जापान बस्नै पर्दैन जापानमा गएको थियो भने पनि गएको थियो अघि म्याडमले भन्नुभयो जस्तै कति वर्ष बस्यो भने यति वर्ष बसेर अनि यो कलेज थियो भने सुरक्षा त्यस्तो भयो नि त नेपालमा गएर पनि शिशुको गाह्रो हुन्छ तर अहिले मैले कम्बोडियामा गएर हेरेँ त्यहाँ यति धेरै जापानिज कम्पनीहरू गएको छ
त्यो कम्पनीहरू आफै एक्लै जाँदैन क्या, तपाईँले सही मान्छे साँच्चै यसरी नेपाली त्यो खाइसक चुक्री माछ भनेर आसो रेस खाजा एक पैसा खाइसक चुक्री माछ त्यस्तो हुन्छ खाइसा बनाउनलाई के चाहिन्छ, उसले एउटा चाहिँ नेपालको होइन कि जापानकै क्वालिटीको एउटा पाठ्य बनाउनु पऱ्यो, घर बनाउनु पऱ्यो होइन, त्यो यो मैले कियोन भन्ने मार्केट हेरेको हो, त्यो कियोनले चाहिँ कम्पनीमा बनाएको कस्तो भने जापानकै खेल सेन्सु गाइसा भन्ने आज मैले कन्स्ट्रक्सन कम्पनी गएर बनाउँछु, उनीहरूले बिजुलीको यो आइसएन कोचहरू सबै यहीँको देखि गाइसकेर बनाउँछ, कर्मचारीहरूलाई यहीँबाट पैसा पाउँछ, बिङको पनि उनीहरूसँगै जान्छ, हाम्रो त्यसमा त केही पनि सुरु नै राख्नु रहेछ क्या, अनि हामी भन्छौँ कि खोइ त अब काम गर्ने मान्छे पहिला थोरै थियो अब बढाउन सकिन्छ, अघि भन्नु विशेष पर्यटकहरू नेपाललाई तपाईँहरूले बाहिर गर्नुभएको ठाउँमा दुई चारजना आएको राइडेन्ट सिका चुकी नेपाल राइडेन्ट देशको मासे कुरा हो भने काठमाडौँ पोखरा चितवन भन्ने त टेलिभिजन हेरेको थियो आधा जान गुरानी भइसक्यो के रे नसुरी चाहिँ ताई भन्यो भने नेपालमा पर्यटक आएन तपाईँ त घरदार परिहाल्छ अझ त्यसलाई अलिकति सिस्टमेटिक बनाइदिएर अघि कस लाइफमा थियो 5,000 रेस्टुरेन्ट छ त्यो हरेक रेस्टुरेन्टमा चाहिँ त्यहाँ मोस्ट गरेर बनाइदियो भने रेस्टुरेन्टले पनि कमिसन पाउँछ खाने बेचेर 800 रुपियाँ आउँछ भने एउटा गेस्टले नेपालमा जाँदा 22-23 मात्र खर्च गर्छ होला, तपाईँले 10% मात्रै कमिसन राखिदिनु भने दुई दिनमा एकजना गेस्ट जब नेपाल गयो भने हाम्रो त मैले भन्छु बडा यसमा व्यवसाय गर्नेहरूको लागि पनि केही भन्नु विषय भन्नु लाग्यो, अनि अघि एकजनाले के भन्दा व्यवसाय भनेर अझै सिकाउँदैन, म त सिकाइदिन्छु, मसँग आइडिया हुन्छ तर मसँग एउटा मात्रै यो खाना जस्तो लाग्यो, धेरै काम म आफै गर्न सक्दिनँ, तर त्यस्ता आइडिया भएको मान्छेहरू छन् आइडिया लिने फोरम भनौँ त्यसलाई बिजनेसमा साथीहरू म देख्छु इन्टरनेटमा कति धक्का काट्नुहुन्छ, फेरि सुविधा पनि धेरै छ, एप्लिकेसनले धेरै कुरा गरिदिन्छ नेपालमा, अहिले नेपालबाट जापानमा आउनु पर्दैन, अब नेपालमा चाहिँ धेरै कुरा सिक्छ, तपाईँहरू यहाँ बसेर त्यस्तो सिक्नेहरू केही त्यस्तो एउटा चाहिँ कामहरू गर्नुहोस् कि जुन कामले गर्दाखेरि हामीलाई जापान आउनै नपरोस् क्या, नयाँ मान्छे जसलाई जापान नै हुँदैन त्यसलाई मात्रै आउनु पर्ने मलाई तपाईँले कतिजना बाध्यता आउनु भएको छ, नेपालमा बसेर बिजनेस गर्न गएको छ, नेपालमा बसेर अर्को सम्भावना छैन, सिकाउँदा हिजा निबन्धै भइको काम त्यस्तो होइन कि मलाई चाहिँ जापानको यो विषयमा पढ्न मन लागेको छ त्यही भएर जान्छु भन्ने मान्छे आएको हो, अरू मान्छेले नेपालमा बसेर राम्रो तल पाइसकेको जापानमा, म मेरो पनि 84 वर्षको कुरा हुन्छ 84 गर्न भने नेपालको मलाई मेरो परिवार छोडेर जापान आएको 20 वर्ष भइसक्यो, सुसुमा लाग्यो भने हिजो जान्छ नेपाल अन्यानी गर्छु म आउँछ न हाम्रो हामी यस्तो गर्नु नयाँ मिसन देशमा आइरहेको छौँ होइन त्यत्रो धेरै तल पाइयो भने पनि होइन नेपाल बसेर काम गर्न पायो भने जस्तो अनि आजकल अघि मेरो ढकिँदाखेरि के सोध्छ भने एनआरएनले पनि एनआरएन बढाउने कुरा चाहिँ घटाउनु पर्यो, जति विदेशमा आउने मान्छेहरू ल्याउँछ सँगसँगै धेरै बढ्दै जान्छ, नेपालमा बसेर काम गर्ने भयो भने यो व्यवसायहरूले अलिकति पहिला आउनु भएको गर्ने व्यवसाय गरेर नेपालमै बसेर काम गर्न सक्ने बनाइदिनु भयो भने जति हुन्छ, मैले काठमाडौँमा बसेर इन्टरनेटमा काम गरेर महिनामा 2 करोड वर्षमा महिनामा 2 करोड कमाउने भाइलाई एप्लिकेसन बनाउनुहुन्छ, उहाँको एप्लिकेसनमा ठुल्ठुला नेभिगेसन कुरमाको नेभिगेसन गर्ने कम्पनीहरूले किन्छ, अब त्यस्तो त्यस्तो तपाईँहरू त्यो मान्छेलाई जान्ने भाषा आउँछ, अब तपाईँहरू जापानमा आइसक्नु भएको मान्छेले अलिकति त्यस्तो आइपिको एकदमै कुरा छ र त्यसलाई आइपी पनि जानेको प्लस नियममा ढाल्नु भयो भने तपाईँले बेचेको कुरा सुन्छ, त्यसैले जापानमा नेपाल र जापानको बिचमा अथाह सम्भावनाहरू छन्, तर त्यसको लागि चाहिँ तपाईँले त्यो सम्भावनालाई आत्मसात गर्न सक्ने आफ्नो एउटा क्षमता पनि आफै पनि बढाउनु पर्यो, समग्रमा मैले भनाइ के हो भने नेपालीहरूलाई जापान ल्याउने कुरा पनि ठिकै छ, कसरी नल्याइदिनु भयो तपाईँ हामी आज यहाँ हुन्थेन, मलाई ल्याइदियो त्यही नै मलाई दुःख लागेको छ भन्ने मान्छे त कमै हुनुहुन्छ होला, कमै हुन्छ भने त्यसलाई पोजिटिभली हेरौँ है, अब नेपालीहरूलाई जापान ल्याउने कामलाई चाहिँ अलिकति कम गरेर जापानीहरूलाई नेपाल ल्याउँछु होइन, म एउटा इक्जाम्पल दिन्छु, जापानमा सोगाको कतिवटा सुगाको कति होला कोको कति होला, यहाँका हाई स्कुलहरूका विद्यार्थीहरूले हरेक वर्ष जस्तो विद्यार्थीहरूलाई विदेशी हेर्छ एक्सकर्सन कहाँ जानु, हवाई जानु, अस्ट्रेलिया जानु, नेपाल एसियामा पनि जानु, मलेसिया जान्छ, नेपाल पनि जानु, नेपाल जाने हो नि यो 200 अर्को प्लेनमा आउँछ कतिजना मान्छे ल्याएर अब 200 करोड घाटा भनेर पत्रिका लिइरहेको छ, त्यहाँ भोलि 3 क्लास हाल्छ न एउटा
小学高校1年生豊浦県立高校まとめたのに喜んで走ったの。ってことはこれでやろうね。頭金でいいのサーディンのことだよ。大阪はいないのに、ここがいればそばに。テストジャパンの皆さんに待ってる。考えたの。カティジャパンの考えたの。ガールフェンダーの。特にバイトで会社にしちゃう。ビビンのカメラに顔を見るのか。ジャパンでやったの。いつじゃないの。そのままやったの。キキコアボーズ、ラインスコアボーズ、ロレルコアボーズ、カティゴイレーズ。よろしくお願いします。ということで、今日はこのままで。
नभए बनाउनुहोस् आफै सिक्यो मैले जापान आएर नेवारी भाषा सिक्नु मेरो छेउमा नेवार लगाएर हुन्थ्यो जिरो पाँच मिटर कुकर नेवार भन्दै कुरो होइन मैले जो भने के कुराहरू चाहिँ उनीहरूलाई खट पर्छ क्या तपाईँ पार्टीमा पस गरेर पाउँछु क्या भन्नु भने नेवारी पनि छ मैले जापान आएर नेवारी सिक्यो तपाईँ जापान आएर नियम गरिएको सिक्नुहोस् त्यो भाषालाई नेवारहरू लगाउनुहोस् त्यसको सर्टिफिकेट लिनुहोस् अनि त्यहाँबाट तपाईँले अरू अरू के स्कुलमा आएको पढ्नेहरूले राम्रो स्कुल जानुहोस् मैले के ठुलो कुरो भन्न पुगेको आएँ आतारीमा आयो भने त गाह्रो जानुहोस् भन्ने कुरा नि त्यो आतारीमा आयो हाजिर हुनुहोस् भन्ने कुरा आतारीमा आएन तर त्यहाँको सेन्सेहरूसँग राम्रोसँग कोरियो गर्नुहोस् होइन अनि तपाईँको जस्तै अघि एकजनाकोले कसले भन्नुभएको मैले ठ्याक्कै गरिसकेँ पुलिसले भन्नुभएको त्यसले चिकी कोरियो गर्नुहोस् भन्नु तपाईँको छिमेकीहरूसँग मलाई राम्रो वातावरण बनाउनुहोस् धेरै समस्याको तपाईँले समाधानहरू जापान हुँदोरहेछ अब सुरुमै जापानमा भाषामा चाहिँ ठाउँको खोज्नु भएर एक वर्षपछि पनि दुई वर्षपछि पनि भाषामा चाहिँ ठाउँमा जानु भएको नि गाह्रो हुन्छ अनि साह्रै कुरा पनि कुरा गर्नुभयो उहाँले छ वर्ष सात वर्ष आठ वर्ष भाषा सिक्दै हुनुहुँदो रहेछ तपाईँहरू पनि आफ्नो ठाउँमा अहिलेको भन्दा पनि महत्त्व है मलाई कस्तो दोस्तै नियम जो कहाँ भनेर सोधेको थियो एकजना मान्छेले कुमा महत्त्व गएको भन्दा दोस्तै नियम जो छ भनेर मैले के भन्दा थिएँ भने एउटा ट्याब्लेट पाइन्छ आशामा नियममा भनिदिएको आशामा हिजो जोलाई मन्दिरमा नियम जो चाहिँ नाइ नाच्छ भनेर डोलेको एउटा चापिनु एक गर्नु नाइ त्यस कारण त्यसैले अब मेरो
कुरामा मैले तपाईँलाई अन्त्यमा भन्न चाहन्छु, दुईवटा कुरा प्याराडाइम सिफ्ट भनेर मैले अघि भने, नेपालीहरूलाई जापान ल्याउने भन्दा पनि तपाईँहरू जिताएको मान्छेहरूले नेपाली जापान ल्याउँछ, नेपाल ल्याउँछ। अर्को कुरा सकेसम्म नेपाली साथीहरूसँग भेट्ने, बोल्ने, कुरा गर्ने, सक्ने खाने, झगडा गर्ने, सक्ने, फेसबुकमा समय बिताउने कुराहरूलाई कम गर्नु, सकेसम्म जापानीहरूसँग भेटौँ, फेसबुकमा जापानीसँग कुरा गर्नुहोस्, खानेमा ट्राई गर्नुहोस्, उसले सिकाइदिनु भन्दै अब तपाईँहरूले अति नै पर्खेर बसिरहनु भएको महानारायणजीको पालो आइसकेको छ।